लकडाउनपछि सबैभन्दा बढी मारमा दैनिक ज्यालादारी गरेर खाने मजदुर परेका छन्। उनीहरू रुँदै भोकै प्यासै सहरबाट घर फर्किरहेका छन्। तर उनीहरूलाई राहत दिने र सुरक्षित राख्ने विषयमा सरकार उदासीन देखिएको छ। दुःख पाएका मजदुरले राहत नपाउने हो। सरकारले राहत वितरण किन प्रभावकारी बनाउन सकेन? सहकर्मी शिवनारायण गिरी, गणेश भूषाल र राजन राज पराजुलीले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीलाई यी प्रश्न सोधेका छन्। यहाँलाई स्वागत छ सर। धन्यवाद। यो लकडाउनका कारण दैनिक जसो ज्याला गरेर खाने मजदुरहरू सबैभन्दा बढी मारमा परेका छन्। तिनको बारेमा केही निर्णय गरेको छ? यो त हामीले उहिले सरकारले राहत कार्यक्रममा निर्णय गरेर पहिचान गर्ने काम स्थानीय तहले गर्ने, वडा कार्यालयले गर्ने, त्यसपछि पहिचान गरिसकेपछि त्यस्तालाई न्यूनतम राहत भए पनि उपलब्ध गराउने, त्यसबाहेक लकडाउनले गर्दाखेरि बजार व्यवस्थालाई, आपूर्ति व्यवस्थालाई कसरी सञ्चालन गर्ने भन्ने कुराहरू पहिले निर्णय भइसकेका छन् र यो कार्यान्वयनमा गइसकेको अवस्था हो। मैले ठ्याक्कै किन सोधेको भने सर, दैनिक ज्याला गरेर खाने सहरीय मजदुरहरू गाउँ छिर्न बाध्य छन्। उनीहरूले भन्दैछन् कि एक गाँस चामल दिने, खानको लागि चामल दिने मान्छे भएनन्, पानी दिने मान्छे भएनन् भने राहत पाएको भएदेखि यहीँ बस्दै होला नि त। राहतमा के छ तर उपलब्ध हुने विषय के छ भने तपाईँ यकिन गर्नुभयो भने यतिले मात्रै ठिक छ। जसको भान्सा सुरक्षित छ, सबै छ, व्यवस्थित छ, त्यसलाई चामल, दाल, नुन, तेल दिएपछि भान्सा चल्छ। तर जसको भान्सा नै अलिकति अव्यवस्थित भइसकेको छ, अस्तव्यस्त भइसकेको छ, हो समस्या त्यहाँनिर। त्यही अव्यवस्थित भान्सालाई नै व्यवस्थित बनाउने किन सरकारले सकिरहेको छैन? लकडाउन भएपछि सुरुमै त कसैलाई चाहिँ राहत पहिलो दिन त चाहिँदैन। यो बेकारको कुरो हो, त्यो म मान्दिनँ। यस्ता यो चाहिँ भावुकता भावनावाला कुरो म मान्दिनँ। प्रश्न दुई किसिमको छ। के छ भने अब उद्योगहरू, त्यस्ता कल कारखानाहरू बन्द भएको छन् जसले दिएको ऊ आफै पनि लकडाउनमा छ, सम्पर्कभन्दा बाहिर छ। एक दोस्रो कुरो के छ भने कतिपयले व्यक्तिगत घरहरू बनाउँथ्यो, ठेक्का पट्टा लिएर बनाउन आएका थिए मजदुरहरू। कोही इँटा भट्टामा काम गरिरहेका थिए, कोही गलैँचा कारखानामा काम गरिरहेका थिए। धरातलको ज्ञान छ हामीलाई। म भनेको व्यक्ति होइन कि सरकारलाई ज्ञान छ, स्वयं प्रधानमन्त्रीलाई ज्ञान छ। तर जसरी हामीले यसलाई चाहिँ बढावा चढावा गरिरहेका छौँ, भिडियो खिचियो तर तिनको आवाज चाहिँ कसैले खिचिरहेको छैन। सर हामीले खिचेको छौँ, कसैले खिचेको छैन। म चुनौती दिन्छु। एउटा भिडियो हेर्दैन सर, यो मैले हेरेको भन्ने एउटा धारणले एक मुठी चामल र एक मुठी पानी दिने मान्छे भेटेन सर। काठमाडौँमा भेटिएन, त्यही भएर नभेटेरै अनि सम्पर्क पनि भएन के त्यहाँ। मैले थाहा छ मलाई त्यहाँ के भयो भने कतिपय हामी बनेपा पुगिसकेका मान्छेलाई रेस्क्यु लगाएर पठाइयो। स्थानीय तहमा हामी बारम्बार भनिरहेको स्थानीय तहमा गएर तपाईँहरू सम्पर्क गर्नुहोस् भनिएको छ। व्यक्तिले स्थानीय तह यस्ताले त खोज्दै जाँदैन, यिनी पो जानु पर्यो त, वडा कार्यालयमा गइदिनु पर्यो। वडा त्यहाँ छ, किन नजाने भनेर यसलाई अझ तपाईँहरूले गरिराख्नु भएको छ। हामी स्थानीय तहले नै भने तपाईँहरूले अलिक भेदभाव पो त गरिराख्नु भएको छ क्या हो भनेर पनि भनिएको छ। भन्दाखेरि उहाँहरूको पनि भनाइ के छ भने जो आएका छन् तिनलाई त हामी त गरि नै रहेका छौँ। कतिपय आएकै छैनन्, आउँदैनन्। अब यस्ताहरू आएनन्। हामी सिन्धुलीबाट पठाइरहेछौँ, कावासिटीबाट पठायौँ, चितवनबाट पठायौँ, सुनवलबाट पठाइयो। सुनवलबाट त कैलाली पुर्याइयो चाहिँ त्यो व्यक्तिहरूको चाहिँ। यहाँ पनि जो छन् सम्पर्कमा गयो भने तिनले गरिरहेछन्। उनीहरूकै समस्या अशिक्षा देखियो भने अलिकति हाम्रो अब के हो भने पुगेन भनौँ न यसमा। त्यो सचेतना कार्यक्रममै पुगेन। जानुहोस्, तपाईँ सम्पर्क गर्नुहोस् भनेर हामी बारम्बार भनिरहेछौँ। सम्बन्धित जहाँ बसिराख्नु त्यो वडा कार्यालय। एउटा त के भयो भने अलिकति सुरुमा घरबेटीहरूले पनि निरुत्साहित गरे के। त्यो घरबेटीहरूले चाहिँ यो प्रमाणित गर्न चाहेन। कहाँ बस्नु भएको छ भनेर भन्नु पऱ्यो। वडा यो यति यति यतिमा भनेर भन्न त पऱ्यो। फेरि त्यो दिने मान्छेलाई पनि डर के छ भने हामी गलतलाई दियौँ भने हामी कारबाहीको भागी हुन्छौँ भन्ने, त्यसलाई पनि त अलिकति पिर छ नि। भने घरबेटीले पनि हामी कहाँ 8 जना 10 जना बसिरहेछौँ भने उसले मरिगए नगर्ने के, किनभने घरबाल घर तिर्नुपर्छ भन्ने। यहाँ त समस्या त एउटा छ र भने त्यसले पनि नभन्ने, यी पुग्न नसक्ने, अब के गर्ने, त्यसले नखाउने। तर मान्छे भोकभोकी हुन्छन् तर नागरिकता लिएर राहत लिन जानुपर्छ त्यस्तो छैन। सबै यो चाहिँ यो कथा कहानी हो। नागरिकता कुराहरू चाहिँ
नागरिकता राहत दिँदाखेरि नागरिकता माग्नुको स्थिति छैन। सरकारले गर्नुपर्ने तर्फबाट आफ्नो तरिकाले गरिरहेछ, हामीले अब खटाइरहेछौँ। उहाँहरूलाई पनि 13 बुँदे चाहिँ अस्ति सर्कुलर जारी गरियो। तपाईँले जति दुःख पाए अब जुन बाँकी अब राष्ट्र भएको यस्तो भयो क्या, दुःख पाए भने दुःख त हामी सबैले पाएछौँ। एकजना व्यक्ति बताउनु जो कि नर्मल लाइफमा छ, म भावनामा बग्दिनँ यस्ता कुराहरू। यो हो के त आखिर लकडाउन दुःखै पाउन यो कुनै सुखको लागि त्यो गरे हो भनेर दुःख त सबैले पाइरहेछन् त यसमा सुविधाको हिसाबले। मै एक छ्याक मैले खाइरहेको हुन्छु भने अब सबैको छ त्यो तर त बुझ्दिन पर्यो सबैले। होइन अब यही सङ्कटको बेलामा पनि नबुझ्ने हो भने यो कुनै आनन्दसो त होइन नि। तपाईँको मन्त्रालय चाहिँ के गरिरहेछ? यही संयोजन गर्दै बसिरहेछ। हाम्रो चाहिँ विशेष गरी जुन बेला यो भइसकेपछि नै हाम्रा मन्त्रालयमा 7 जना उपसचिवलाई प्रत्येक प्रदेश को पालिकासँग सम्बन्ध र सम्पर्क गर्नको लागि, जीवन्त सम्पर्क गर्नको लागि हामी उपसचिव स्तरका फोकल व्यक्तिहरू पहिले नै हामी तोकिसकेका थियौँ। 2-2.5 महिना अगाडिको कुरो हो यो चाहिँ सुरुमै। दोस्रो, पहिलो हामीले के भने हरेक पालिकासँग सम्पर्क गरेर तपाईँहरू विदेशबाट आउने अब थर्ड कन्ट्री होला, हिन्दुस्तान पनि होला, सबैबाट आउँदाखेरि चाहिँ भने हवाई यातायात अथवा चाहिँ यताबाट आउनेहरूको सबैको तपाईँहरू लगत राख्नुहोस्, को कहाँबाट आएको, कहाँ बसिरहेको छ। एक अब आउँदै गरेकोलाई तिनलाई अस्थायी क्वारेन्टाइन, मैले यो दावा गर्दिनँ बडा युरोपियन मापदण्डको हामी क्वारेन्टिन बनाएका छौँ भनेर, किनभने युरोपको हालत देखिहाल्यो। बेकार कुरा नगर, म पनि युरोपै पढाए मान्छे हो, त्यसका मलाई थाहा छ। युरोपियन स्टर्नको छैन, तर के गरियो भने समाजबाट परिवारबाट त्यस्ता व्यक्तिलाई हामी अलग राख्ने कोसिस गऱ्यौँ। त्यहाँ कुनै सार्वजनिक विद्यालयमा हुन्छ, सार्वजनिक भवनमा, र तिनलाई न्यूनतम चाहिँ के अरे एउटा सुविधा दिने काम गरियो। पछि झुलहरू पनि, झुल किन्नलाई अब यहाँ मधेसमा के भने लामखुट्टे बढी छ, झुल कहाँ किन्ने, पसलहरू बन्द छन्, व्यापारीहरू छैनन्, सबै लकडाउनमा छन्, पसल बन्द हिँडिरहेछन्। त्यस कारण झुल किन्न पनि कतिपय पालिकाहरूले भने होइन मन्त्रीजी यो त बडा गाह्रो भइरहेछ, मान्छे चाहिँ बसिरहेछन्, लामखुट्टेले टोकेर आइरहन्छ फेरि भने यो भन्न र गर्न जमिनमा अलिकति फरक नै हुन्छ। पछि उहाँहरूले व्यवस्था गर्नुभयो। त्यसकारण दोस्रो काम हामीले यो गऱ्यौँ, अस्थायी क्वारेन्टिनको व्यवस्था, त्यसमा चाहिँ उहाँहरूको लगत लिने र त्यो चाहिँ लगत अनुसार फेरि उहाँहरूले सबै ठाउँमा जानकारी दिनुभयो। जसलाई त्यो अप्ठ्यारोहरू देखियो त्यसलाई चाहिँ अलिकति रिफर गर्ने, अगाडि रिफर गर्ने कामहरू गरियो। 2टा काम। तेस्रो, राहतमा कसलाई दिने भने तपाईँहरू यकिन गर्नुहोस् र राहत कति दिने भने तपाईँहरू यकिन गर्नुहोस्। हामी त्यसमा इम्पोज गर्न हामी केन्द्रीय अथवा सङ्घीय चाहिँ बजेटबाट यो बजेटको चाहिँ पैसा तपाईँहरूले खर्च गर्न सक्नुहुन्छ। एउटा छुट्टै कोष बनाएर खर्च गर्नुहोस् र त्यसलाई चाहिँ तपाईँहरूले अगाडि बढाउनुहोस् भनेर पालिकाहरूसँग। यो साथसाथै म स्वयं पनि भिडियो कन्फरेन्सिङ गरेर पहिले त काठमाडौँ उपत्यकाका मेयर साहबहरूले सबैलाई हामी सामूहिक यहाँ छलफल गऱ्यौँ यही मन्त्रालयमै। त्यसपछि चाहिँ अब अन्य पनि मलाई लाग्छ हामीले 31 जना पालिकाका हिमाल, पहाड, तराई, पूर्व, पश्चिम सबै गरेर करिब गरिसक्यो। भोलि पनि 10-12 जनासँग हामी छलफल गर्छौँ। कहाँ के समस्या छ, के समाधान गर्नुपर्छ। कतिपय ठाउँमा हामीले एउटा चाहिँ कि सहजीकरणको काम पनि गरिदिनु पर्ने भएको छ। जस्तो काठमाडौँमै खानेपानी केयुकलसँगको सहजीकरण, खाद्य संस्थानसँग, साल्टेनिङसँगको सहजीकरण, यी लगायतका कामहरू जो एउटा मन्त्रालय होइन 2-3वटा मन्त्रालय जहाँ इन्भल्भ हुन्छन् त्यो सहजीकरण काम चाहिँ मन्त्रालयले गरिदिरहेछ। र त्यसैको एउटा र कसलाई राहत वितरण भइरहेको छ, मोटामोटी सङ्ख्या कति छ, क्वारेन्टिनमा रहेका व्यक्तिहरूको सङ्ख्या कति छ, ती सबैको आँकडा उहाँहरूले पठाइरहेको छ। यो अनुगमन निरीक्षण गरिरहेको छ तपाईँको मन्त्रालयले हेरिरहेको छ। यो कोरोना भाइरस विरुद्ध लड्नको लागि सरकारले यो लकडाउन बाहेक अन्य कुनै ठोस योजना बनाएन भन्ने बाहिर टिप्पणी आइरहेको छ। टिप्पणी गर्नेले पनि अलिकति सुझाव दिए, अलिकति हामी त्यो गर्थ्यौँ होला। कोही माइकालाल छ भने यो टिप्पणी बाहेक आफ्नो दिव्य ज्ञान दिए, हामी त्यो दिव्य ज्ञानलाई पनि पालन गर्थ्यौँ होला। संसारमा होइन, संसारमै छैन कोरोना भाइरस, नयाँ भाइरस हो। अहिलेसम्म चिकित्सा विज्ञानले यसको चाहिँ महान भनिने शक्तिशाली देशहरू, महाशक्तिहरूको त यो हालत छ भनेपछि हामीले के गर्यौँ भने चीनले एउटा बाटो अख्तियार गर्यो, अरूले पनि एउटा बाटो अख्तियार गरे, जस्तो कोरिया, जापानहरूले। हामी दुईटैको मिश्रित बाटो हामीमा गयौँ। लकडाउन पनि गर्ने, किन हाम्रो अवस्था के छ भने एउटा छिमेकीमै यो छिमेकी देश, उत्तरी छिमेकी देशमै सुरु भएको यो।
दक्षिणी छिमेकी देशमा पनि व्यापक रूपले अगाडि बढिरहेको अवस्था थियो। तेस्रो अब अहिले चाहिँ एउटा अर्को समस्या के आयो भने अहिले हामी हेरिरहेका छौँ जो निजामुद्दिनका जुन छन् तिनीहरूलाई कसरी ट्रेस गर्ने ट्र्याक गर्ने ती आफूले बताउन चाहँदैनन्, तिनलाई खोज्ने, तिनलाई केही पत्ता पनि लाग्यो, केहीमा पोजिटिभ पनि देखियो, जस्तो वीरगन्जमा देखियो। यो ठाउँमा छिरेर बसिरहेका छन्, तिनलाई पनि पत्ता लगाउने काम सरकारले गरिरहेको छ भने अहिलेसम्म मलाई लाग्दैन कि हामीले चाहिँ यो काम गर्नमा कुनै पनि ढङ्गले पश्चाताप गर्ने काम चाहिँ मैले चाहिँ गरेको छैन, हाम्रो सरकारले पनि गरेको। यो सरकारले कोरोना भाइरस तथा नियन्त्रण उच्च स्तरीय समिति बनाएको छ ईश्वर पोखरेलको नेतृत्वमा, कतिको समन्वय हुन्छ तपाईँ? समन्वय हुन्छ, हामी छलफल डेली नै करिब भइरहेको हुन्छ। त्यसैले गर्दाखेरि अहिले जुन बाली पाकिसकेका छन् किसानहरूलाई हामी तपाईँहरूले न्यूनतम स्वास्थ्यका मापदण्डलाई पालन गर्दै ती बाली भित्राउने काम गर्नुहोस्, बाली लगाउने काम गर्नुहोस्, त्यो भइरहेछ। गहुँको अहिले सिजन हो, करिब गहुँ देशभरि काटिसकेको अवस्था यो 5-7 दिनमै देखियो। जुन बेलादेखि हामी निर्णय गरौँ र स्थानीय तहले तपाईँहरूले सहजीकरण गरिदिनुहोस् भने कतिपय स्थानीय तहले ट्र्याक्टरमा मेसिन लगाएर आफ्नै खर्चमा पनि त्यो पालिकाको सबै गहुँहरू काटेको पनि अवस्था छ। त्यो तपाईँहरूका पनि त्यस्तो आएको छैन, तर हामी कहाँ त्यो रिपोर्ट आइरहेछ र उहाँहरूले आफै पनि गरिराख्नु भएको छ। र त्यो बाली भित्राउने काम, बाली लगाउने काम किसानहरूले जुन गरिरहेका छन् त्यसले पनि एउटा चाहिँ हामीले जुन बिचमा एकदमै ठप्प थियो त्यसलाई हामी अगाडि बढायौँ। स्थानीय तहकैले एउटा चाहिँ सहजीकरण गर्दै अगाडि बढिरहेको छ। हाम्रो चाहिँ जहाँसम्म यो एमसिसी होस् या उच्च स्तरीय जुन समन्वय छ निरन्तर नै छलफल भइरहेको हुन्छ र के गर्ने, के निर्णय गर्ने त्यस विषयमा चाहिँ एकदमै व्यवहारिक रूपले भावनामा नभइकन कति जोसिएर भन्दैछन् नि नेपालमा आए हाम्रा नेपालीहरू आँसु बगाइरहेका छन्, बर्डर पारी बसेर दुःख पाइरहेका छन्। के भने जुन बेला आए जब दुईटै सीमामा लक भयो, किन एउटा कारण के भयो भने पहिले त उहाँहरू आउनुभयो, छिर्न सकिन्छ भने आउनुभयो, तर त्यहाँ आउँदासम्म जो त पहिले आउनुभयो उहाँहरू त ठिकै छ। अब अहिले खोल्ने हो भने कोही महाराष्ट्रबाट आउँछ, कोही गुजरातबाट आउँछ, कोही राजस्थानबाट आउँछ र यो नबिर्सौँ कि हिन्दुस्तानमा पनि लकडाउन छ, त्यहाँ पनि ट्रेन चलेका छैनन्, त्यहाँ पनि यातायातका साधन चलेका छैनन्। ती 10 दिन 12 दिन लगाएर हाम्रो त अब सीमा खुल्यो जाउँ भनेर 10-12 दिन जुन दुःख पाउँछन् त्यसको हिसाब कसले राख्ने? त्यो हिसाब हामीले राखेका छौँ। किन युपी गभर्मेन्टसँग, सेन्ट्रल गभर्मेन्टसँग, बिहारको गभर्मेन्टसँग सरकारले आफ्नो स्तरमा कुरा गर्दै बुझिरहेको छ यो विषयमा। मैले नै युपी गभर्मेन्टसँग कुरा गर्दाखेरि मेरठ, मुजफ्फरनगर लगायत ठाउँमा कतिपय नेपालीहरू जो हिँडे जोसमा ती चाहिँ त्यहाँको धर्मशालामा त्यहाँको स्थानीय प्रशासनले तिनलाई खानपिनको व्यवस्था गरेर अहिलेसम्म राखिरहेको छ। यो कुरो चाहिँ हामीलाई अब हामी आफै पनि सम्पर्क गरिरहेका छौँ। यो विदेशीहरूले पनि आफ्नो नागरिकहरू फिर्ता लिएर गइरहेछ। जुन सीमामा आएर बसेका नेपालीहरू जुन छन् उनीहरूको मिति पुग्यो 14 दिन सरकारले बस भनेको, के हुन्छ? त्यो क्वारेन्टाइनमा बसेका होइनन्, क्वारेन्टाइनमा बसेका छन्, त्यो हुलमुलमा बसेका छन्, जमातमा बसेका छन्। पहिला कुरा त यो हो। तिनीहरूको केसमा के हुन्छ? सरकारले के गर्छ? सुन्नु न, पहिलो कुरा तपाईँ परिस्थिति हामीले निरन्तर हामी सम्पर्कमा छौँ। स्थानीय प्रशासन, पारिपट्टिको स्थानीय प्रशासन, उनीहरूको प्रशासन हामीसँग यो निरन्तर संवादमा छ। कहाँ स्थिति के छ करिब जमिनको या चाहिँ धरातलीय अवस्था हामीलाई थाहा छ नि। अल्पत्र भनेको होइन, सीमामा आएर बसेका छन्, फोटो खिचाएर तपाईँहरूले घुमिराख्नु भएको। प्रश्न कहाँनिर छ भने तिनलाई खानपिनको व्यवस्था छ, तत्काल त्यहाँ बस्ने व्यवस्था गरेको छ सरकारले। अब चाहिँ अहिले तुरन्तै हामी सीमा खोल्ने बित्तिकै जुन भए मैले बताइरहेको छु, जुन भए यथार्थ भए हो। फेरि हजारौँ मान्छे चाहिँ दिल्लीबाट, पन्जाबबाट, मुम्बईबाट, गुजरातबाट हिँड्यो भने त्यो बिचमा हिन्दुस्तानमा पाएको दुःख, उनीहरू जुन पाउने दुःख छ त्यसको जिम्मेवारी कसले लिने? यहाँ चाहिँ बडा जुन भावनामा बगाएर आँसु बगाउने साथीहरूले जो आफै लकडाउनमा बस्नु भएको छ, स्टेटस लेख्नमा व्यस्त हुनुहुन्छ, त्यस्ताले लिन्छन् राज्यले। त्यसैले राज्यले सोचिरहेको यो कुरो बडा स्पष्ट ढङ्गले म भन्दैछु यो कुरोलाई, किनभने हामी एक चरणमा देखियो त्यो दुःख। म स्वयं पनि युपी गभर्मेन्टसँग पर्सनल पनि मैले धेरैसँग कुरा गरेको छु, त्यहाँको गृहमन्त्री, त्यहाँको मुख्यमन्त्री
र त्यहाँ नेपालीहरू जो बीच बाटोमा आएर अल्पत्र परेका थिए तिनीहरूलाई उनीहरूले चाहिँ त्यहाँको सरकारले त्यहाँको राज्य सरकारले सहयोग गरिरहेछ। त्यहाँको विभिन्न सङ्घ संस्थाले सहयोग गरेर विभिन्न ठाउँको धर्मशालामा बसिरहेछन् नेपालीहरू। अनि सबै क्वारेन्टाइनमा छैनन्, कोही धर्मशालामा यसै बसिरहेका छन्, ती क्वारेन्टाइनमा छैनन्। बताउन सक्छु कति कुन धर्मशालामा कुन संस्थाले, राज्य सरकारका कुन निकायले, तिनका चाहिँ जिल्लाका कुन निकायले राखिरहेका छन् भने त्यो रिकर्ड हो। त्यही दोहोरिन्छ अहिले लकडाउन अलिकति पनि लुज भयो भने या सीमा चाहिँ अब चाहिँ खुल्यो भन्ने ढङ्गको आवत जावत सुविधा भयो भन्ने बित्तिकै त्यही चाहिँ दोहोरिन्छ र फेरि असङ्ख्य नेपालीहरू हिन्दुस्तानको लकडाउनमा फेरि दुःख पाउँछन् बिरानो देशमा। हजुर, अहिलेसम्म कति आएर बसेछन्? तपाईँसँग रेकर्ड छ भन्नुभयो। 2148 मुजफ्फरनगर, मेरठ, त्यसपछि चाहिँ यता एक थरी चाहिँ फेरि बनारसमा बसिरहेछन्। बनारसमा त कतिपय नेपालीहरूकै घरमा बसिरहेछन्। आए बिलक बन्द परे त्यहाँ बसिरहेका छन्। जुन प्रशासनले राखेको चाहिँ अवस्था त्यो हो। अब त्यहाँ नेपाली जहाँ बस्ती छ या बसोबास छ, विद्यार्थीहरू होलान्, कोही होलान्, त्यहाँ पनि बसिरहेका सङ्ख्याहरू त्यत्तिकै छ। त्यो बसाइ पनि त्यति स्वस्थकर छैन। एउटा कोठामा 2 जना बस्थे, त्यहाँ आएर 6 जना बसिरहेछन्। हो यो धरातलीय स्थिति यो हो। खालि बाहिर निस्किरहेछ नि। अनि त्यस कारणले हिन्दुस्तानी चाहिँ एडमिनिस्ट्रेसनले लकडाउन सफल या लकडाउन यसो बाहिर निस्केका छैनन् सडकमा भनेर देखाएर, तर घरभित्र कोठाभित्र त 5 जना 7 जनाको दरले बसिरहेछ। हामी त्यही क्वारेन्टाइनमा बसेका जुन नेपाली नागरिकसँग कुराकानी भइरहन्छ, उनीहरूले के भन्छन् भने 3 गते पछाडि लकडाउन खुलेन भने हामी फेरि खोलामा बगेर आउन चाहन्छौँ, मरे पनि आफ्नो देशमा मर्छौँ भनेर, ताकि उनीहरूको मिति पुगिसक्यो। 14 दिन सरकारले भन्ने क्वारेन्टाइन मिति पुगिसक्यो। त्यस्तोको केसमा के हो? एउटा कुरा म भन्दैछु, क्वारेन्टाइनमा पहिले त सम्बन्धित त्यहाँ देशमा क्वारेन्टाइनमा उहाँहरू बस्नु भएको छ कि छैन भन्दा कि जमातमा बस्नु भएको छ कि क्वारेन्टाइनमा बस्नु भएको छ। एक अर्को कुरो कस्तो तपाईँहरूले अलिकति व्यावहारिक रूपले हेर्नुहोस्, आज 13औं दिन भयो अनि 1-2 जना आज मान्छे आए, तिनैको संसर्गमा बसिरहेछन्। फेरि यिनको लागि 14 दिन लागु हुने भयो। अचम्मको कुरो छ यो। अब किन यो भनेको त्यो बुद्धिको बलिहारी यो देशमा? भनेको त्यो मिति यति दिन बस्ने भन्ने भएन, लकडाउन नखुलेसम्म बस्न पर्यो। होइन त्यो पनि होइन, मैले भन्न क्वारेन्टाइन भनेको के हो त? एउटा टिम 14 दिन अलग अलग बस्यो भने त्यसलाई पुगेको मान्नुपर्छ। बसिरहेछ अनि 12औं दिनमा चाहिँ 4 जना आएर त्यहाँ मिसिए, तिनको त अब 14 दिन बाँकी नै छ र पहिले बसेको 12 दिन के गयो? खेर गएन। त्यसका हाम्रो चाहिँ के हो पनि पहल के भने, जुन अरू पनि देशले कतिपयले गर्न सकेनन् र धेरै आक्रान्त भए, यो पनि सही म भन्छु। अमेरिका जस्तो देशले चाहिँ आज चाहिँ सबै सङ्कटकाल लगाउनु पर्ने स्थिति आएछ। त्यति क्षति बेहोरेपछि बेलायतको हालत के छ, जर्मनीको हालत, स्पेनको हालत, इटालीको हालत, सबै देशहरू हेरौँ न, बडा जो विकसित देशहरू हुन् भने हामीले उपलब्ध जे ज्ञान जे छ चिकित्सा शास्त्रको सल्लाह त्यो अनुसार हामी चाहिँ सुरक्षित राख्नले गरेको निर्णय हो। यो कसैको विरुद्धमा लक्षित छैन, यो कोरोनाको विरुद्धमा लक्षित छ। उनीहरूलाई तनाव के छ भने, चिन्ता के छ भने, फेरि सीमाकै कुरा भारतमा बढ्दै गएको छ सङ्क्रमणको सङ्ख्या, उता बढ्यो भने हामीलाई पनि सर्छ भनेर उनीहरूलाई तनाव छ। सुरक्षित बस्नु पर्यो भने जस्तै तपाईँले भन्नुभयो हुलमुलमा छन् भने उहाँहरू बस्नु त पर्यो नि। होटल दिँदा नबस्ने, बसेनन्, होटलमा व्यवस्था गर्दाखेरि नबस्ने। यहाँ भएका हिन्दुस्तानका जो मान्छे छन् ती त यो सबै गरिरहेछन् नि, नाटक नौटङ्की। ती त भलादमी भएर बसिरहेछन्, कमसेकम त्यति समय त व्यतीत गरिरहेछन्। यसमा कुनै क्रान्ति काम गर्दैन। यहाँ यसमा कुनै मिसाइल, हाइड्रोजन बम, एटम बम सबै फेल भइसक्यो होइन। धेरै क्रान्तिकारी भएर यहाँ केही होइन, धेरै क्रान्तिकारी भएर कोरोनाको शिकार भइन्छ। यसका जुन जे छन् अहिले विश्व मापदण्ड अनुसार त्योलाई पालन गर्नु बाहेक अरू उपाय छैन। सरकारले सोसल डिस्टेन्स कायम गर्नु भनेको छ, तर केही समय अगाडि यो जेलमा रहेका कैदीहरूलाई पनि के फुक्का गर्ने भनेको थियो। खचाखच छन् जेलमा रहेका कैदीहरूको, तिनीहरूको केसमा के गरिरहेको छ सरकार? केही त रिहा पनि भए, 400 समथिङ जति, 200 समथिङ जति रिहा पनि भएका छन्। अहिले अस्ति नै यता विभिन्न कतिपयको के छ भने अब केसको वाइज पनि हेर्नुपर्ने स्थिति छ। त्यो फेरि मुद्दा के लागेको छ, कोही ज्यान मुद्दा होला, कोही डकाइ मुद्दा होला। फेरि एउटा कुरा के बुझ्नु भने, कसैको ज्यान मुद्दा होला र त्यो रिहा भयो, खालि कोरोनाको डरले रिहा भने जो
परिवार प्रताडित भएको छ, जसको लाई यो पर्या छ कि यो यही मान्छेले ज्यान मारेको हो भनेर, त्यसमाथि के हुन्छ? त्यसको के रिएक्सन हुन्छ? के ऊ गाउँठाउँमा गएर फर्किन सकेर बस्ने वातावरण हुन्छ त? त्यहाँ कोरोनाकै कुरामा अहिले छिछि दूर अहिले पहिले हाछिउँ गर्दा चिरञ्जीवी सिउ भन्ने मान्छे हाम्रो समाज होइन, अहिले हाछिउँ गर्दाखेरि दूर भन्ने अवस्थामा हामी पुगेका छौँ नि। भने यो जुन असाधारण मनोविज्ञान हो, एउटा चाहिँ मैले भनिहालेँ भावनात्मक रूपले चाहिँ कुराहरू उठान गर्नु एउटा कुरा हो, तर त्यसको तहमा जाँदाखेरि त्यसले पार्ने प्रभावहरू सरकारले त सबै प्रभाव पक्षहरूलाई विचार गर्छ, अनि मात्रै त्यसमा चाहिँ गर्छ। एकैचोटि फाटे हो स्कुलहरू बन्द गरिदिनु पर्यो, सबै बन्द गरिदिनु पर्यो, फिल्म हलहरू बन्द गरिदिनु पर्यो, जुन थियो लकडाउनको चाहिँ ती कुराहरू सरकारले सबै गरेकै हो। मान्छे खाँदेर बसिरहेछन्, त्यसलाई व्यवस्थित गर्न सरकारले सक्दैन? के गर्न? अब जेलबाट अर्को ठाउँमा चाहिँ कहाँ सार्ने? अब चाहिँ त्यो अहिले तुरन्त कहाँ सार्ने? सुरक्षाको अब होइन, कतिपय के हुन्छ भने जस्तो भूकम्प आयो, कति भूकम्पमा जेल सेल गरेपछि अनि कति मान्छे त्यहीँबाट यही हो मौका भनेर त्यो गर्लान्। भनेपछि त्यसको विकल्प पनि अहिले तुरन्तै त हामी जेल बनाउन सक्दैनौँ नि, 3 हप्तामा भयो भर्खर। यो त भन्नु सरकार भनेको होइन। त्यसमा केही त्यो लगत लिँदैछ, कुन प्रकारका कैदीहरू छन्, कति प्रकारका कति व्यतीत कति गरिसके, कति चाहिँ बढी चाहिँ अलिकति माथि सङ्गीन अपराध जसमा ऊ छ अपराध जसमाथि चाहिँ प्रमाणित भएको छ अदालतबाट, ती सबै। फेरि एउटा कुरा सरकारको एक्लै निर्णयले त्यो हुन्छ कि अदालतबाट पनि लिनुपर्छ? यो चाहिँ कसैले विचार गरेको छ कि छैन? कुनै पनि कैदी रिहा गर्नलाई सर्वोच्च अदालत लगायतको त्यो हाम्रो कानुनी व्यवस्था नै छ। जबसम्म उसले ओके गर्दैन त्यस बेलासम्म चाहिँ स्वयं अब हामीले विभिन्न अवसरहरूमा कैदी रिहाको जुन गरिरहेका छौँ त्यो पनि सरकारले पठाउँछ त्यो लिस्ट र अनुमोदन भएर आउँछ अदालतबाट। किन अदालतले एउटा फैसला गरेछ कसैलाई 15 वर्ष, ऊ 12 वर्ष पुगेपछि उसलाई रिहा गर्नु पर्यो। 3 वर्ष त अदालतको फैसलालाई त डिफाई गर्दैछ नि सरकारले। त्यसकारण त्यसका जुन कानुनी पनि, कानुनी मात्र पनि होइन, एउटा नैतिक विषय पनि हो। त्यो कुराहरूले गर्दा अहिले लगत मलाई लाग्छ मोटामोटी आइसकेको छ। कुन प्रकारका कैदीको सङ्ख्या कति छ र कुन चाहिँ सजिलो, अब जस्तो लागु पदार्थवाला पनि होला बेचबिखन, त्यसपछि चाहिँ केही सङ्गीन हाम्रा कानुनले जसलाई चाहिँ रिहा गरै नमिल्ने, जस्तो चाहिँ अब यो के अरे वन्यजन्तुको चाहिँ शिकार, अवैध शिकार गरेकाहरू, यो सबै हेरेर ज्यान मार्ने, अब चोरी, विभिन्न अपराधहरू गरेका हुन्छन्। कुन अपराध गरेका कैदीहरूलाई अलिकति चाहिँ बढी अलिकति हेर्न सकिन्छ कि, अलिकति सजिलो गरी हेर्न सकिन्छ कि भन्ने ढङ्गमा। त्योभन्दा पनि अब हामीले जहाँ वृद्ध आश्रममा रहेकाहरूलाई कसरी त्यो हेर्ने, बालबालिका आश्रममा भएकाहरूलाई कसरी हेर्ने। यहीँ काठमाडौँमा तपाईँहरूको ध्यान पुग्यो होला, बोइज होस्टल, गर्ल्स होस्टल भन्ने छन्, त्यहाँ विद्यार्थीहरू बसिरहेका छन्। मेसमा खाना पकाउने मान्छे आइरहेको छैन, खुवाउन सकिरहेको छैन। तिनलाई चाहिँ कसरी चाहिँ अलिकति राहत दिने भनेर पालिकाहरूलाई, वडाहरूलाई हामीले भनेका छौँ, त्यो गएर हेरिदिनु पऱ्यो भनेर। पकाउनु त आफै अब पकाउनु परिरहेको होला ती विद्यार्थीहरूलाई भन्ने, यो सबै सूक्ष्म ढङ्गले करिब हामी पुगि नै रहेछौँ। अहिले 3 हप्ताको चाहिँ लकडाउन एउटा बाहेक अरू विकल्प पनि होइन, यो संसारले नै यो प्रयोग गरेको विकल्प। र त्यसबाहेक चाहिँ अब टेस्ट गर्ने, ट्रेक गर्ने, ट्रेस गर्ने र उपचार गर्ने। हजुर, यो लगत सङ्कलन गरिरहेको छु भन्नुभयो तपाईँले, समय सीमा केही छ कि? यसको समय सीमा भने यो जति हो यो गर्दै जाने। अब सम्भावितहरूको विशेष गरी हामी अब सुदूरपश्चिममा यो समस्या बढी देखा परेको थियो, अब अहिले आएर मधेसमा चाहिँ यो बढी देखा पर्यो, अस्ति वीरगन्जको। र त्यो फेरि एउटा विशेष जमातबाट आएकाहरू जहाँ बसेका छन्, अब अहिले त उनीहरूको ट्रेकिङ नै सबै ठाउँ भइ नसकेको अवस्था छ। कतिपय मान्छे गोर्खामा छिरेछन्, कतिपय नुवाकोट छिरेछन्, कति आदमघाटहरू यता, त्यसपछि चाहिँ तनहुँमा, लमजुङमा, स्याङ्जामा, अर्घाखाँचीमा ती व्यक्तिहरू मात्रै छिरेको चाहिँ खबरहरू आइरहेको छ। जो अलिकति मस्जिदमा बस्छ त्यसलाई ट्रेक गर्न सकिन्छ। अब त मस्जिद पनि छोडेर व्यक्तिको घरमा लुकेर बस्ने प्रवृत्ति बढाएको छ, आफूले देखाउन चाहिरहेको छैन, प्रस्तुत हुनै खोजिरहेको छैन। अब त्यसले गर्दा त्यो पनि अलिकति समस्या। यहीँ काठमाडौँमा पनि विभिन्न ठाउँहरूमा चाहिँ त्यस्ता व्यक्तिहरू
बसिरहेका छन्। तिनको ट्रेकिङ गरिरहेको छ सरकारले। खोज जारी छ। स्थानीय तह मात्रै होइन, प्रशासनका व्यक्तिहरू नै गइरहेका छन्। त्यसले पनि एउटा चाहिँ हामीलाई हिन्दुस्तानमा पनि त्यस्तै व्यक्तिबाट अलिकति वापै बढेको रेकर्डहरू देखियो। सुरुमा उनीहरूले भन्दाखेरि अलिकति बढी कुनै धर्मलाई लाछित गर्न भने हो कि जस्तो लाग्थ्यो। तर एउटा त्यस्तो जमात देखियो जसलाई अलिकति वाच गर्नै पर्ने, जसलाई ट्रेकिङ गर्नै पर्ने, जसलाई क्वारेन्टिनमा राख्नै पर्ने, जसको जाँच गराउनु जरुरी भइसक्यो। किनभने यो रोगको जुन वृद्धि जुन दर छ यो नै आफैमा बडा डर लाग्दो छ। यहाँ धेरै माया गरेर केही हुनेवाला छैन। यहाँ माया गरियो कि गयो। यो कोरोना रोकथाम तथा समन्वय जुन उच्च स्तरीय समिति छ त्यसमा तपाईँ? म त्यसमा सदस्य छैन। कहिलेकाहीँ होइन, त्यस्तो होइन। सबै बस्ने त होइन नि त्यहाँ त। जस्तो एमसिसीमा म छु, एमएमसिसीमा छु म। त्यसमा चाहिँ तर के हो भने विशेष आमन्त्रित रूपमा आवश्यक परेको बेलामा या हाम्रा विषयहरू जुन छन् त्यो राख्नलाई त्यसमा कोही बन्देज छैन। त्यो एयर टाइट कुनै कमिटी होइन। त्यो एउटा जिम्मेवारी पाएको छ। त्यो जिम्मेवारीमा अरू मन्त्रालयहरू पनि त्यहाँ सुझाव दिने, आफ्ना विषयहरूलाई अगाडि बढाउन पाइन्छ। त्यहाँ त्यो रोग चाहिँ छैन। सर, अन्तिममा के भन्न चाहनुहुन्छ थोरै छोटकरीमा? अब अहिले यो असाधारण परिस्थितिबाट हामी गुज्रिरहेका छौँ। यो देश नै गुज्रिरहेको छ, विश्व नै गुज्रिरहेको छ। र यो असाधारण परिस्थितिको सामना हामी असाधारण तौरले नै गर्छौँ। मलाई लाग्छ हामी कहाँको स्थानीय तह असाधारण अधिकारयुक्त छ। असाधारण अधिकार यस मानेमा दियो कि असाधारण काम गर्नलाई दियो हो। र अहिले अग्नि परीक्षाको समय छ र यो अग्नि परीक्षामा सबै उत्तीर्ण हुनु पर्यो। लकडाउन भनेको कुनै राजनीतिक निर्णय होइन। लकडाउन भनेको यो बाध्यताकारी परिस्थिति एउटा रोगसँग लड्नको लागि हो। सरकारले कसैले बन्देज लगाएर कुनै कुत्सित उद्देश्य पुरा गर्नलाई सबैले जो घरभित्र राखिदिन्। यो यस्तो अवस्था छ कि प्लेन छ उड्न सक्दैन, फ्याक्ट्री छ चल्न सक्दैन, स्कुल छ पढ्न सकिन्न, विद्यार्थी छन्, सबै छन्, तर यो संसारव्यापी नै देखिया छ। त्यसकारण यसलाई हामी चैतन्य भएर आतंकित नभइकन, आतंकित भयो भने हाम्रो इम्युनिटी सिस्टम, रोग प्रतिरोधात्मक क्षमता कमजोर हुन्छ। त्यो नभइकन सचेत भएर जसरी नेपाली जनताले, नेपाली आम सबैले यो महामारीको विरुद्ध हामी एकजुट भएर अगाडि बढिरहेका छौँ, लडिरहेका छौँ। यसरी नै हामी चाहिँ अगाडि बढ्नुपर्छ र यो रोगलाई परास्त गर्नै पर्छ। यहाँलाई धन्यवाद। धन्यवाद।